घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो, आफ्नो राजा आफै बनि गयो, दरबार पो किन चाहियो। दर्शक महानुभावहरू, हामी स्वयंमा आफूमा जजल्यमान हौँ, आफैलाई बदलौँ, आफ्नो राजा स्वयंमा। तपाईँले आफूलाई कतिको विश्वास गर्नुहुन्छ? बिलिभ इन योरसेल्फ। मनोविज्ञानमा त्यही भनिन्छ कि तपाईँले आफूलाई कतिको विश्वास गर्नुहुन्छ। विश्वास त हामीले अरूलाई गऱ्यौँ, अरूलाई विश्वास त धोका भयो। किनभने अदर आर हेल, अरू भनेको त अरू हो नि। स्वयं तपाईँले तपाईँलाई कतिको विश्वास गर्नुहुन्छ, आफैले आफूलाई कतिको विश्वास गर्नुहुन्छ, आफैले आफूलाई कतिको बदलिन्छ। धेरै कुरा चाहिँदैन आज दर्शक महानुभावहरू कि रघुकुल रीत ऐसी चली जाए, रघुकुल रीत ऐसी चली जाए कि प्राण जाए वचन न जाए। यो रघुकुलको रीत हो, प्राण जाओस् वचन नजाओस्। कि महाभारतमा एकपटक त्यस्तै भएको थियो कि द्रौपदीलाई स्वयंवरमा जितेर ल्याए अर्जुनले। भन्ने गरेका थिए आमा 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 हामीले यो गऱ्यौँ, यो ल्यायौँ, यसो गऱ्यौँ भन्दाखेरि बाबु पाँचै भाइलाई बाँड है भन्ने गरेका थिइन् द्रौपदीले। एकपटक त्यस्तै भयो कि स्वयंवरमा जितेर ल्याए द्रौपदी। आमा हामीले अचम्मको गजबको चिज ल्याएका छौँ, पाँचै भाइलाई परेन फसा। एकजना महिला, एकजना नारी, पाँचै भाइलाई लो यो त बर्बाद भयो भनेर के गर्दै थिए? कृष्ण आएर नौ वचन गइसक्यो, सक्यो। मुखबाट निस्केको वचन र तीरबाट निस्केको गोली यो त फर्कदैन। वचन मृत्यु जस्तै हो, त्यो त गयो, सक्यो, सकेपछि सक्यो, फर्केर आउँदैन भने जस्तै हामीले यो चरित्र निर्माणको लागि शब्द ब्रह्मलाई हामीले बुझ्दै बुझ्दैन। दर्शक महानुभावहरू के एउटा महान शक्तिशाली व्यक्ति कसरी बन्छ त? शक्तिशाली पावरफुल कसरी बन्न सकिन्छ? यो मैले पटक पटक भन्दै आइरहेको विषय र आज विशेष गरी कृपया पुरै भिडियो हेर्नुहोस्। आज धमाकेदार हुनेवाला छ। हाम्रो जीवन बदल्ने सूत्रहरू तपाईँहरूलाई दिँदैछु। कृपया फेरि पनि भन्न चाहन्छु, यसलाई प्र्याक्टिसमा ल्याउनु। प्र्याक्टिस बिनाको ज्ञान आफैमा फेरि हेर्नुहोस् त, ज्ञान पाएर मात्रै कोही धन्य हुँदैन। ज्ञान पाएर त्यो नलेज प्राप्तबाट, सूत्रबाट जीवन बदल्नका लागि त इम्प्लिमेन्टेसन गर्नु पर्यो नि त। मलाई भन्नुहोस् सफलताको एउटा मात्रै स्वाट एउटा राज। सही सूत्र, सही ज्ञानलाई इम्प्लिमेन्टेसन जति छिटो गर्न सक्नुहुन्छ तपाईँ त्यति छिटो सफलता। छिटो सफलता चाहियो भने सही ज्ञान, विज्ञान, ज्ञान अथवा नलेजलाई जति छिटो तपाईँ प्रयोग गर्नुहुन्छ र प्रयोगमा ल्याउनुहुन्छ, प्र्याक्टिसमा ल्याउनुहुन्छ, आफ्नो हुन्छ तपाईँको ज्ञान। त्यस्तै गरी म आज महत्त्वपूर्ण सूत्र भन्न गइरहेको छु। कृपया यसलाई प्रयोगमा ल्याउनुहोस्। म पटक पटक किन दोहोऱ्याएर भनिरहेको छु भने कि सफल बनाउने, तपाईँको जीवन धन्य बनाउने हामीले केही न केही जिम्मेवारी लिएका छौँ। भन्नुको अर्थ हामी मोटिभेसनल भोइस भनेकै त्यही हो कि तपाईँको जीवन बदल्नुपर्छ। हामीले दिने विषयवस्तुले तपाईँको जीवन धन्य हुनुपर्छ। त्यसकारण धन्य हुनु त कसरी? फेरि पनि त्यही कुरामा जोड दिन चाहन्छु कि प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्, इम्प्लिमेन्टेसन गर्नुहोस्, एक्सनमा आउनुहोस्। भन्नु खोजेको त्यो हो। त्यसैले त्यसमा केमा इम्प्लिमेन्टेसन? मैले यो कुरा त गरेँ। इम्प्लिमेन्टेसन एउटा चुरो कुरो चाहिँ के हो त? संसारमा चुरो कुरो धेरै छँदै छैन। मेन पोइन्ट भनेको जुनसुकै पोइन्ट, यो चिज यहाँ अडिनको लागि एउटा पोइन्ट छ। ग्लास यताउति गर्नुहोस्, सक्यो, ढल्छ। ग्लास फुटेर चकडाचुर। यहाँ अड्याउनुहोस्, हेर्नुहोस् त क्या चमत्कार, क्या जादु, के सर्कसको त्यस्तै गरिरहेको हुन्छ नि। सर्कसमा देखाउँदाखेरि वाह मिराकल, चमत्कार के हो, जादु के हो, मिराकल, जस्ट वान थिङ, फोकस, एकाग्रता, एउटा चिज। फेरि पनि कबीरको वचन भन्नुपर्छ, एक साधे सब साधे, सब साधे सब जाय। एक साधे, एक साधना गर, एउटा कुरामा गर, एउटा एक साधे सब साधे, सबै कुरा आउँछ, ठुलो कुरा आउँछ। तपाईँ एउटा ठुलो महान कलाकार गर्नुहोस्, वाद्यवादन गर्नुहोस्, डान्स गर्नुहोस्, गीतमा एकदमै तपाईँको स्वर दमदार धमाकेदार होस्, गाउनुहोस्। तपाईँ भाषण मात्रै राम्रोसँग गर्नुहोस्, तपाईँ मेमोरीमा च्याम्पियन हुनुहोस्। संसारका विख्यात मान्छेहरूले गरेको त्यही हो कि एउटा कुरामा टप भएपछि नाम दाम सबै कुरा आयो। यो व्यक्तिगत सफलताका कुरा गरेँ मैले। यहाँ नेतृत्व विकासको लागि नेता भनेर विश्वसनीय बन्ने, एउटा क्रेडिबल भनौँ न, सबैले यहाँ के भयो? नेतृत्वमा विश्वासमा सङ्कट पर्यो, विश्वासमा स्खलन भयो। कसरी? तपाईँ भन्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा। संसारका सबै मान्छेको विडम्बना यही हो कि भन्दा उसलाई सजिलो हुन्छ।
नातावाद कृपावाद गरिरहेको हुन्छ। मैले कैयौँ भोगेर देखेको छु सङ्गतमा कि नातावाद कृपावाद भयो, भाइ भतिजावाद भयो, परिवारवाद भयो, भ्रष्टाचार भयो, यहाँ भन्ने स्वयंले ऊ रोक्न सक्दैन, गर्न सक्दैन, भन्छ एउटा गर्छ। त्यो चाहिँ मैले अघि भने कि रघुकुल रीत ऐसी चली आए प्राण जाए वचन। वचनबद्धता भनेको यस्तो शक्तिशाली चिज हो जसलाई शब्द ब्रह्म भनिन्छ। कम्प्युटरको भाषामा पनि त्यही छ, 0 र 1 बिग्रियो भने 0 को ठाउँमा 1, 1 को ठाउँमा 0 पर्यो भने गयो, जसलाई बाइनरी ल्याङ्ग्वेज भन्छ कि कम्प्युटरको भाषामा 0 को ठाउँमा 0 भनेको त्यसको कोड हो, 1 भनेको एक्सन। त्यो मिल्नै पर्छ, उल्टो पाल्टो भयो भने के हुन्छ, कम्प्युटरले काम गर्छ। हाम्रो पनि भन्छौँ एउटा गर्छौँ अर्को भयो भने के हुन्छ, त्यही हुन्छ कि भन्छ एउटा, विश्वासै छैन नेताहरूमा, एउटा बिहान एउटा दिउँसो एउटा बेलुका एउटा। जसरी पनि तपाईँ फटाइ र तपाईँ कमजोरी, आफ्ना कमजोरीहरू लुकाउँदै तपाईँ भाग्न चाहनुहुन्छ, फटाइ बोलेर कुरा ढाँड्दै, किन तपाईँ सत्यवादी बन्न सक्नुहुन्छ। सत्यवादी हरिश्चन्द्र जत्तिकै लेभलमा नभए पनि, युधिष्ठिर जत्तिकै लेभलमा नभए पनि कमसेकम त्यसको छेउछाउमा त हुनुपर्छ। कि नेल्सन मण्डेला, आज नेल्सन मण्डेला किन भाइ गान्धीले किन सत्यवादी कुरा गरे, गणेशमान किन शक्तिशाली छन्, किनकि उनीहरू वचनमा वचनबद्धता छ कि आफ्नो वचन दिइसकेपछि विश्वसनीयता भन्ने कहाँबाट आउँछ, यसले गर्छ, यसले भनेपछि, यसले शब्द दिएपछि ढुङ्गाको अचेत भन्ने एउटा विश्वसनीयता हुन्छ नि। हो, त्यो दिगोपनका लागि, नेतृत्वको लागि, दिगोपनको लागि शब्द ब्रह्म। म बोल्छु जे त्यही गर्छु, जे गर्छु त्यही बोल्छु, यो त्यो मात्रै सूत्र। शेक्सपियरले त्यही त भने, से व्हाट यु डु, डु व्हाट यु से। भन तिमी जे गर्छौ, जे गर्छौ त्यही मात्रै भन, बढी नभन। शेक्सपियरको वचन मैले रामायणको रघुकुलको वचन गरेँ र महाभारतका 100 हस्तीहरू भीष्म प्रतिज्ञाको कुरा गरेँ। भीष्म प्रतिज्ञाले म जिन्दगीभर विवाह गर्दिनँ भने कैयौँ परिस्थिति, राजतन्त्र सखा हुने युद्ध आउँदाखेरि पनि उनले आफ्नो वचनलाई बदलेन। महात्मा गान्धीका कुरा त्यही थिए। नेपालमा पनि मैले कसैलाई व्यक्तिगत रूपमा राम्रो नराम्रो भन्दा पनि व्यक्तिगत सफलताका लागि जसले कम बोले र गरेर देखाए, त्यस्ता व्यक्तिहरू अमर छन्, सफल भएका छन् इतिहासमा। साँच्चीकै भन्नुपर्दा म जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु भने गिरिजा प्रसाद अरूभन्दा राजनेतामा तुलनात्मक रूपमा पढेका होइनन्। उनले जुन वचन गर्थे, बोल्थे र पुरा गर्थे, व्यक्तिगत रूपमा पनि त्यो एउटा सफलताको चुरुमा, टाकुरामा पुगेको व्यक्तित्व। र थुप्रै विदेश, हाम्रो अन्य क्षेत्रका उदाहरणहरू पनि छन्। विशेष गरी राजनीतिक स्थायित्वमा, राजनीतिक स्थापित नेताहरूमा जसले बोल्छ र वचनलाई पुरा गर्छ, वचन पुरा गर्न नसक्ने कुरा बोल्दैन, त्यही मान्छे सफल भएका छन्। त्यही एउटा नीति, त्यही एउटा शब्द ब्रह्मको नीति भने चाहिँ एउटा शब्द भनेको ब्रह्म हो। मैले बोलेपछि सक्यो, तपाईँ नबोल्नुहोस्, एकदम मौन रहनुहोस्, मौन रहनुहोस्। अरू कुरा एउटा रमाइलो अथवा त्यसलाई एउटा बिचको कुरा राख्नुहोस्, न्युट्रालिटी ल्याउनुहोस् र वचन दिइसकेपछि त्यो त गर्नु पर्यो नि। त्यही कुराको नीति अवलम्बन गरौँ र नेतृत्व विकास गरौँ। एउटा सशक्त, विश्वसनीय, एउटा विश्वासमाथिको जुन विश्वास छ त्यसलाई निवारण गर्दै अगाडि बढौँ भन्ने भनाइहरू राख्दै यो नेतृत्व विकासको सन्दर्भमा यसलाई साथीहरू म आग्रह गर्न चाहन्छु। हामी निरन्तर रूपमा तपाईँहरूको बिचमा आउने नै छौँ र अहिले पनि यसलाई व्यापक रूपमा सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र जो साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल थिच्नुहोस्। निरन्तर हाम्रो भिडियोहरू आइराख्नेछ। आएर हेर्नुभएको छ, तपाईँहरूको माया ममताबाट यो ठुलो परिवार बनिरहेकोमा खुसी व्यक्त गर्दै सबैलाई धन्यवाद व्यक्त गर्दै, धन्यवाद, नमस्ते।